समय हिन्दूहरूले पहिलो विमान उडाएर भन्ने सुन्दा पुरा विश्व हाँस्यो। हिन्दूहरूले पृथ्वी गोलो छ भन्दा विश्वले कान थुन्यो। तर आज गुरुत्व सम्बन्धी न्युटनले पत्ता लगाएको नियम पनि हिन्दू शास्त्रबाटै चोरी गरेको रहेछ भन्ने थाहा पाएर विश्व चकित हुँदैछ। प्राय मानिसहरू गुरुत्व सम्बन्धी तीन नियम न्युटन नामक एक बेलायती वैज्ञानिकद्वारा पत्ता लगाइएको मान्दछन् र विद्यालय अनि ठुल्ठुला विश्वविद्यालयहरूमा पनि त्यही शिक्षा दिएको छ। तर मानिसहरूलाई यो कुरा थाहा छैन कि उक्त तीन नियम वैज्ञानिक न्युटनद्वारा नभएर 600 ईसापूर्व नै भारतवर्षमा जन्मिएका एक विद्वान ऋषि कनाद्वारा पत्ता लगाइएको थियो, जसलाई उनीद्वारा लेखिएको वैशेषिका सूत्रमा लिपिबद्ध गरिएको छ। न्युटनले पनि यी तीन नियमलाई आफ्नो प्रसिद्ध पुस्तक फिलोसोफी नेचुरालिस प्रिन्सिपिया म्याथमेटिकामा उल्लेख गरेका छन्, जुन 5 जुलाई 1687 प्रकाशित गरिएको थियो। न्युटनको पहिलो नियमअनुसार प्रत्येक पिण्ड तबसम्म आफ्नो विराम अवस्था वा सिधा रेखामा एक समान गतिको अवस्थामा रहन्छ तबसम्म कुनै बाह्य बलले त्यसलाई रोक्दैन। अब यही नियमलाई ऋषि कनादले आफ्नो वैशेषिका सूत्रमा यस प्रकार वर्णन गरेका छन्, वेग निमित्ता विशेषात कर्म न जायत, वेग निमित्ता विशेषात कर्म न जायत, वस्तुको चाल त्यसमाथि परेको बलका आधारमा हुन्छ। न्युटनको दोस्रो नियमका अनुसार कुनै पनि पिण्डको वेग परिवर्तन त्यसमाथि लगाइएको बलको समानुपातिक हुन्छ र त्यसको दिशा पनि उही हुन्छ जता बल लगाएको हुन्छ। अब यही नियमलाई कनाद ऋषिले यस प्रकार वर्णन गरेका छन्, वेग निमित्तपेक्षात कर्म न जायते नियतादिका क्रिया प्रबन्ध देतु, चाल परिवर्तन पिण्डमाथि लागेको बल तथा दिशासँग समानुपातिक हुन्छ। न्युटनको तेस्रो नियमका अनुसार प्रत्येक क्रियाको उत्तिकै र बराबर प्रतिक्रिया हुन्छ। यही नियमलाई ऋषि कनादले यस प्रकार वर्णन गरेका छन्, वेग संवेग विशेष विरोधी क्रिया र प्रतिक्रिया उत्तिकै र बराबर हुन्छन्। यति प्रमाण देखिएपछि सर आइजाक न्युटनद्वारा गुरुत्व सम्बन्धी तीन नियम ऋषि कनादबाट चोरेका रहेछन् भन्ने विश्वास गर्न हामीलाई अप्ठ्यारो नलाग्ला। हुन त हाम्रो कुरा जोसुकैबाट पनि सिक्न मिल्छ, तर जो त्यस ज्ञानका मूल स्रष्टा छन् उनको नाम हटाएर आफ्नो नाम राखेर प्रचार गर्नु चाहिँ साँच्चै चोरी गरेको भन्न सकिन्छ। त्यसकारण पनि न्युटनले एक अर्थमा चोरी गरेका हुन्, यो त एउटा मात्र विषय भयो। यस्ता हजारौँ वैज्ञानिक सूत्रहरू पाश्चात्य विद्वानहरूद्वारा चोरी गरिएका छन् र हिन्दूहरूलाई उनीहरूको धर्मशास्त्र बाह्यात हो भन्ने भ्रममा राखेर विश्वमा आफ्नै हुकुम कायम राख्ने प्रयास गरिरहेका छन्। तर कालक्रममा यी सब तथ्यहरू बाहिरिने पक्का छन्। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। तल रातो बटन रहेको छ, त्यसलाई दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीको बटनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ सबैभन्दा अगाडि। र भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, तपाईँहरूको आफ्नो आफन्त साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला यस भिडियोलाई।